डिजाइन लेखेर दिने मङ्गोल नेसनल अर्गनाइजेसन र काम गर्ने एउटा लेबर बनेर चाहिँ काम गरेको त एउटा के अरे माओवादीको हो अनि माओवादीले त किताबमा लेखेर उसको मेन मुद्दा बनेर आउनु पऱ्यो नि त उनीहरूले त खास चाहिँ अब एकछि आठको चाहिँ विज्ञान विषयमा चाहिँ अब हालेर आउने त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्न पाउने त्यो एउटा चाहिँ अवस्था पनि सिर्जना भइसकेको छ जो कि अब जय मङ्गोल सम्पूर्ण दर्शक मानुभवहरूलाई यहाँहरू सम्पूर्णलाई पुर्खाज अनलाइन टिभी र मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु दर्शक मानभवहरू यतिखेर भने उपनिर्वाचनको माहौल तातिरहेको अवस्था छ देशमा र देशको तिन स्थानहरूमा चाहिँ वैशाख दस गते उपनिर्वाचन सम्पन्न हुँदैछ यतिखेर यही यही उपनिर्वाचनको विषयमा कुराकानी गर्नको निम्ति अनुको क्षेत्र नम्बर एकबाट उम्मेदवार दिनुहुने प्रेमबहादुर थापा मगर ज्यू आजको अतिथि हुनुहुन्छ म उहाँसँग निर्वाचनको लागि के कस्ता तयारीहरू अगाडि बढिरहेको छ चुनौतीहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नेछ कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ प्रेमजी स्वागत छ चा हजुरलाई हुन्छ धन्यवाद जय मङ्गुल तनुको क्षेत्र नम्बर एकमा वैशाख दस गते उपनिर्वाचन सम्पन्न हुँदैछ तपाईँको तयारी कस्तो छ अलिकति बताइदिनुहोस् न तयारी एकदम अब दुरुस्त चुस्त दुरुस्त रूपमा गइरहेको अवस्था छ हामीले अब अब यो चैतको बिस गते चाहिँ अब उम्मेदवारी दर्ता गर्ने भनेर त्यो अब मनोनयन दर्ता गर्ने भन्ने त्यो पनि काम पुरा गरेर आइसकेका छौँ र त्यस पछाडि अब त्यो बाइस तेइस अब चौबिस अबसम्म चाहिँ हामीले चाहिँ अब निरन्तर रूपले अब, अब यसलाई चाहिँ घरदैलो कार्यक्रम चाहिँ अगाडि बढाउने काम चाहिँ अब यो भोट माग्ने काम चाहिँ भालेमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ है भन्ने त्यो चाहिँ गाउँ गाउँमा जाने भोट माग्ने काम चाहिँ निरन्तर रूपले भइरहेको अवस्था छ हजुर अब तपाईँको क्षेत्रमा चाहिँ जस्तो स्वर्णिम वागले सर्वेन्द्र खनाल गोविन्द भट्टराई जस्ता चाहिँ अलिकति प्रभावशाली नेताहरूले उम्मेदवारी दिनुभएको छ त्यसको बावजुद तपाईँ पनि चाहिँ त्यो प्रतिस्पर्धामा होमिनु भएको छ चुनौती कतिको छ जस्तो लाग्छ तपाईँलाई चुनौती ए भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा एजेन्डा मुद्दातिरलाई सम्झिनुपर्ने अवस्था आयो किनकि उहाँको लेखित एउटा चाहिँ म एउटा यो मूलवासी मङ्गोलको उत्थान गर्ने कुराको कुरा आयो होइन अब मूलवासी मङ्गोल र हामी चाहिँ अब असी प्रतिशत अहिले मूलवासी मङ्गोल भन्ने यो चाहिँ अब संविधानमा मूलवासी मङ्गोल लेख्ने अब एउटा मानव अधिकारको कुरा पनि आयो र उहाँहरूको भनेको एउटा जित हासिल कसरी गर्ने भन्ने कुरा मात्रै प्रभावशाली देखिन्छ तर हाम्रोमा चाहिँ विशेष गरी त्यो प्रभावशाली को के भन्ने भन्दा पनि अब मानव अधिकार सम्बन्धी को विभेदमा परेको छ अब को विभेदमा परेको छैन त्यो चाहिँ हामीले सबैभन्दा त्यसलाई चाहिँ अब अब नेपालमा चाहिँ सबैभन्दा मेन हाम्रो यो मुङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ उठा उठाउँदै आएको चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्त्य सरकारलाई चाहिँ अब एउटा चाहिँ एउटा संस्थागत रूपमा अगाडि लैजाने भन्ने मेन मुद्दाको कुरा छ यसले नै चाहिँ सबै यहाँ नेपालमा रहेका असी प्रतिशत हिन्दू मूलवासी मङ्गोलहरूलाई एउटा चाहिँ दिगो शान्ति दिगो विकास र अब एउटा समृद्ध नेपाल बनाउने एउटा तर्फ लैजाने गर्छ त्यसैको लागि नै अब म पनि एउटा चाहिँ अब तनह क्षेत्र नम्बर एकको चाहिँ अब प्रतिनिधि सभाको सदस्य यो उम्मेदवारमा अहिले उम्मेदवार उपनिर्वाचनको लागि चाहिँ खडा भएको हो हजुर अब तपाईँले यसरी उपनिर्वाचनमा उम्मेदवारी दिँदै गर्नु हुँदाखेरि प्रचार प्रसारको क्रममा जनताहरूबाट रेस्पोन्स कस्तो आइरहेको छ हो त्यहाँ त तनुको क्षेत्र नम्बर एकमा त काङ्ग्रेसको रामचन्द्र पौडेल निर्वाचित हुनुभएको गत प्रतिनि प्रदेश प्रतिनिधि निर्वाचनमा अब उहाँ चाहिँ राष्ट्रपति भइसक्नु भएपछि फेरि उक्त स्थान रिक्त भएको कारणले गर्दा त्यस स्थानमा चाहिँ पुनः उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो हजुर यस्तो अवस्थामा जनताहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आइरहेछ त्यसमा घरदैलोमा जाने क्रममा चाहिँ जनताहरूबाट के भइरहेछ भन्दाखेरि हालसम्म तपाईँको हाम्रो कुरा ठ्याक्कै हामी जाँदा साथ चाहिँ के भइरहेछ भन्दाखेरि अब जति पटक पनि भोट हालेर जिताएर पठाएका छौँ तै पनि हामीले पाएका केही पनि छैनौँ भन्ने कुरा चाहिँ आएको छ र हामीले भनिरहेको छौँ कि त्यसको विरुद्धमा हामीले एउटा चाहिँ अब तपाईँ हामी पिल्चिएको दबिएको दबाइएको होइन हामीलाई चाहिँ अब यो देशकै होइन अब घुमन्ते फिरन्ते होइन खालको चाहिँ अब सबै प्रशिक्षण हाम्रो मङ्गोल राष्ट्रवाद सम्बन्धी प्रशिक्षणहरूबाट चाहिँ अब जे कुराहरू आउँछ त्यो हामीले प्रशिक्षण दिँदै अगाडि बढिरहेका छौँ जुन जनताहरूमा एक किसिमको नैरस्यता छाएको छ त्यसको फाइदा लिन चाहिँ तपाईँहरूले तयारी गरिरहनु भएको छ अब त्यसको फाइदा चाहिँ अब नैरस्यताको फाइदा भन्दा पनि हामीले मेन विशेष गरी उहाँहरूले चाहिँ हामी त यो रहेछ होइन अब हामी चाहिँ अब यो देशको मूलवासी मङ्गोल रहेछ अब तपाईँ हाम्रो साझा सङ्गठन चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन हो है भनेर भन्दाखेरि ए अब चाहिँ हामीले कुरो यो बुझ्दा योभन्दा अगाडि चाहिँ हामीले सुनेका थियौँ थिएनौँ अहिले चाहिँ अब सुन्नमा आयोजोस् अब चाहिँ हामी चाहिँ विशेष गरी धेरै धेरैभन्दा धेरै अब हाम्रो अब लोक समुदायले चाहिँ अब तपाईँहरूलाई नै मत चाहिँ योपालि चाहिँ तपाईँहरूलाई नै मत भन्ने कुराहरू छ होइन कतिपयले चाहिँ अब त्यसलाई चाहिँ अब अलिकति पर्दै रहेछ अब यसलाई चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ विश्लेषण गर्दै जान्छौँ भन्ने कुराहरू चाहिँ सल्लाह दिनुहुन्छ यतिको लामो समयसम्म जनतालाई अझै पनि नेपालको वास्तविक राजनीतिको बारेमा जानकारी छैन जनता चाहिँ एक किसिमको भ्रमको राजनीतिमा खसिरहेको अवस्था छ यस्तो अवस्थामा तपाईँहरूले नेपालको वास्तविक राजनीति को विषयमा जनताहरूमा प्रस्ट्याउँदै अगाडि बढिरहनु भएको छ अब यो चुनावमा चाहिँ तपाईँको कुराहरूलाई तपाईँको एजेन्डाहरूलाई बुझेर जनताले कति जति तपाईँलाई मत दिएला यस्तो छ मैले योभन्दा पहिलाको यो, यो मङ्सिर चारमा सम्पन्न भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा पनि मैले तनाउ क्षेत्र नम्बर एकबाट चाहिँ प्रतिनिधि सभा सदस्यकै उम्मेदवार चाहिँ मा चाहिँ अब मैले अब उम्मेदवार दिएको हो र त्यतिखेर को समयमा पनि मलाई म तनहुको यो मेरो घर चाहिँ घिरिङ गाउँपालिकाको वडा नम्बर चारमा यो चाहिँ त्यो घिरिङ भनेको तनहु क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर दुईमा पर्छ त्यहाँको व्यक्ति यहाँ आएर उठे तापनि मैले अब कसैलाई पनि मङ्गोल दर्शनमा लागेको भन्दा अरू बाहेक अरू साथीहरूलाई चाहिँ मैले चिनेको पनि थिएन एकैचोटि मैले म यो सङ्गठनको मान्छे भनेर भोट माग्ने क्रममा चाहिँ मैले माग्दै गरेँ र त्यो यो मङ्सिर चारमा सम्पन्न भएको यो प्रदेश तथा प्रतिनिधि सभा को चाहिँ निर्वाचनमा चाहिँ मलाई तिन मत प्राप्त हुन आएको थियो भने त्यो एकजनासँग पनि मेरो खासै अब सङ्गठनभन्दा बाहेक भोट माग्ने जाँदाखेरि अनुहार देखेको मात्रै हो होइन भने अब मैले मेरो आफ्नो सङ्गठनबाट चिनेको मात्रै भएको भए चाहिँ सहयोग पनि गाह्रो हुन्थ्यो होइन भने अब सङ्गठनको कुरा बुझेर अब हाम्रो यो तनहु क्षेत्र नम्बर एकको जति पनि अब लोक समुदाय छन् अब भोटरहरू छन् उहाँहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो साझा सङ्गठन हो त्यस कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मतदान गर्नुपर्छ भन्ने धेरै जसो चाहिँ अब हाम्रो लोकसमुदायहरू चाहिँ यो तन क्षेत्र नम्बर एकबाट चाहिँ एउटा चाहिँ एउटा परिवर्तन आइ परिवर्तन आइरहेको अवस्था छ मलाई लाग्छ अब त्यो अब त्यो मतभन्दा पनि अब सायद अब माथि नै आउँछ होइन त्यो मत परिणाम भन्दा पनि माथि नै आउँछ भन्ने चाहिँ मैले एकदम आशा पनि लिएको छु जनताले चाहिँ अब मैले अब धेरै नयाँ ठाउँ पनि घुमेर घुमी हेरिएको हेरिसकेको छु होइन नयाँ नयाँ ठाउँमा चाहिँ हामी अब घरदैलो कार्यक्रम पनि छ अझै पनि हामी निरन्तर रूपले घरदैलोमा जाने एउटा चाहिँ अब योजना पनि तयार हुँदैछ अब जस्तो तपाईँले जित्ने सम्भावना छैन अहिले तनुजको क्षेत्र नम्बर एकमा तथापि तपाईँ दिल्लो ज्यान दिएर निर्वाचनमा होमिनु भएको छ यसको कारण चाहिँ के होला यस्तो छ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा दर्शन भनेको कस्तो भन्दाखेरि एउटा दूरदर्शिता भनौँ न एउटा चाहिँ अब हामीले अब गणितीय रूपमा जित लिन जित हासिल लिन नसके तापनि हाम्रो चाहिँ सैद्धान्तिक जित भनेको हुँदै आइरहेको छ मैले एउटा चाहिँ अब मेरो उसमा चाहिँ देखिरहेको कुरा कि अहिले मिडियाबाट पनि अब यो एउटा सामाजिक सञ्जालमा चाहिँ अब फैलाइतो रूपमा चाहिँ अगाडि बढिरहेको छ जो कि मङ्गोल नेसनल अर्गनाइजेसनले एमएन एमे म्यान मेन माने मान्छे भन्दै गर्दाखेरि त्यो भित्र चाहिँ नि मङ्गोल आर्य निग्रो भनेर भन्छ त्यसको फुलफर्म चाहिँ यो हो भनेर अब हामीले प्रस्ट्याउँदै गर्दाखेरि त्यो त अब चाहिँ अब अबको पा अबको पालामा चाहिँ यो कक्षा आठको चाहिँ विज्ञान विषयमा चाहिँ अब हालेर आउने त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्न पाउने त्यो एउटा चाहिँ अवस्था पनि सिर्जना भइसकेको छ जो कि अब अब अर्को कुरा चाहिँ अब नेपालमा चाहिँ अब लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीय सरकार हुनुपर्छ भनेर त मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा हो ते स, ते, ते अब त्यस त्यस त्यही अनुसार चाहिँ त्यही अनुरूपले चाहिँ एउटा संविधान पनि खडा भएको छ एउटा चाहिँ संस्थागत अब एउटा चाहिँ अलिकति संस्थागत चाहिँ भएको छैन त्यो तपाईँहरूले चाहिँ यो लोकतन्त्र धर्मनिरपेक्षता र प्रान्तीयता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा हो भन्नुभयो हजुर तर फेरि देशमा यो व्यवस्था लागू त माओवादीले गरेको छ नि त होइन हजुर अब यो माओवादीले गरेको छ भन्दा पनि अब यस्तो छ अब त्यो माओवादीले त किताबमा लेखेर उसको मेन मुद्दा बनेर आउनु पऱ्यो नि त उनीहरूले त खास चाहिँ अब एउटा चाहिँ अब काम गर्ने चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब मुद्दा उठायो एउटा चाहिँ उनीहरूले चाहिँ अब म त के भन्न चाहन्छु भने यसको विषयमा चाहिँ एउटा चाहिँ डिजाइन लेखेर दिने मङ्गोल नेसनल अर्गनाइजेसन र काम गर्ने एउटा लेबर बनेर चाहिँ काम गरेको त एउटा के अरे माओवादीको हो अनि त्यो पनि यसलाई चाहिँ अब काम त गर्यो काम गर्न चाहिँ जानेको एउटा मिस्त्रीको काम भन्न मिल्छ त्यसलाई चाहिँ है अब मैले साधारण भाषामा भन्नु पर्दाखेरि र त्यसलाई चाहिँ उसैले ल्याएको भन्न चाहिँ मिल्दैन यो चाहिँ उनीहरूले चाहिँ एउटा स्वीकारेको मात्रै स्वीकारेर चाहिँ माओवादी पार्टीले यो हाम्रो एजेन्डा एजेन्डालाई चाहिँ जनताहरू भ्रममा छन् यतिखेर हजुर एकदम अब चुनावकै विषयतिर जाउँ अब यतिखेर चाहिँ अन्य राजनीतिक दलहरूको उम्मेदवारहरू चाहिँ ठुला ठुला मिडियाहरूमा चाहिँ ठुला ठुला प्रचार गरिरहेको पाइन्छ हजुर तपाईँको चाहिँ कस्तो छ तयारी अब प्रचार प्रचारभन्दा पनि हाम्रो सबैभन्दा मेन गरी अब अब यो हो हल्ला गर्दै अब तपाईँको यो बाटोमा धुलो उडाउँदै ठुला ठुला झन्डाहरू फैलाउँदै मान्छेलाई चाहिँ अब अब भोज भतेर त्यस्तो गर्ने अब हाम्रो त्यो चाहिँ छैन हामीले चाहिँ अब सिम्पल तरिकाले आफ्नो मतदाताहरूलाई चाहिँ हाम्रो अब भोटरहरूलाई चाहिँ भेटघाट गर्ने हो हाम्रो आफ्नो चाहिँ यो मङ्गल दर्शनवाद सम्बन्धी होइन मङ मङ्गलवाद दर्शन सम्बन्धी चाहिँ अब एउटा चाहिँ कुरो बुझाउने हो त्यसरी चाहिँ हाम्रो भइरहन्छ निरन्तर रूपले भइरहेको पनि छ र अब यसलाई चाहिँ अब यो चाहिँ अब उग्र रूपले चाहिँ हामीले चाहिँ अब बाइक र्याली उता अब के अरे गाडीमा चाहिँ अब ठुला ठुला साउन्डहरू बोकेर त्यो चाहिँ अब त्यो पनि गर्ने पक्षमा हामी जस्तो अब हरेक कुराको चाहिँ हरेक कुराको प्रचार प्रसारको निम्ति मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ हजुर होइन मिडियाले राम्रोलाई पनि नराम्रो बनाइदिन्छ नराम्रो नराम्रोलाई पनि राम्रो भयो राम बनाइदिरहेको अवस्था छ हजुर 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 एकदम अब यतिखेर तपाईँहरूले चाहिँ कुनै पनि ठुलो मिडियाहरूले नदेखेको हो कि अथवा तपाईँलाई चाहिँ कुनै पनि ठुला मिडियाहरूले चाहिँ तपाईँको प्रचार प्रसार गर्नै नचाहेको हो कि के छ यसमा तपाईँलाई के लाग्छ यो अब यो चाहिँ अब मिडिया जति पनि मिडियाहरू छन् यो अर्को अरू ठुला मिडियाहरू भनेको अब यो काङ्ग्रेसको एमालेको भनेर ट्याक्कै ट्याक्कै छुट्याउँदा पनि हुने अब त्यस्तो देखिन्छ होइन अब त्यो चाहिँ अब काङ्ग्रेसको एमालेको अब माओवादीको भन्नु चाहिँ अब के के छ भन्दाखेरि यहाँ चाहिँ नेपालमा रहेका यो बिस प्रतिशत हिन्दू आर्यहरूको मिडिया एक हिसाबले यो मङ्गललाई त सपोर्ट गर्न चाहन्न उनीहरूले होइन त्यो कारणले गर्दाखेरि नै उनीहरूले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ अब उनीहरूलाई निर्देशन होला के होला होइन मिडिया भने त अब आउनुहोस् भन्ने हो अथवा गरिदिउ भनेर उनीहरूसँग सरसल्लाह सर गर्दाखेरि भन्ने कुरा के छ यसमा विशेष कारण चाहिँ अब विशेष कारण चाहिँ यही हो कि तपाईँको अब यो जति पनि यो ठुला भनाउँदा मिडियाहरू जो छन् नि अब यो चाहिँ अब हिन्दू आर्य पक्षको भयो होइन अब नेपालमा रहेका यो वन क्षेत्रीहरूको सबै मेडिया हजुर र भने अब यो चाहिँ हाम्रो यो हामी मङ्गोल भन्दा बित्तिकै त्यो अब यो वन क्षेत्र नेपालमा रहेका यो हिन्दू आर्य तथा अब वाम छेत्रीको चाहिँ अब विरोधी चाहिँ अब सङ्गठन भयो उनीहरूसँगै चुनाव लड्ने एउटा चाहिँ प्रतिद्वन्दी भएर चाहिँ अब चुनाव लड्ने अब सङ्गठनलाई त कहाँको मिडियाबाट अगाडि बढाउनु त उनीहरूले चाहिँ अब जसरी पनि अब छुपाउनु पाए हुन्थ्यो कुनै पनि कुराहरू चाहिँ मिडियामा चाहिँ ल्याउनु नपाए हुन्थ्यो नपरि हुन्थ्यो भन्ने कुरा उनीहरूको चाहिँ विचारको कारण विचार धारणा रहेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ हामीले हाम्रो यो मुङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि ल्याउन चाहन्न हजुर अब जस्तो अधिकांश मान्छेहरूले चाहिँ तपाईँहरूलाई अलिकति साम्प्रदायिकता साम्प्रदायिक हिंसा फैलाउने धन्दो फैलाउने तरिकाको अभिव्यक्ति दिइरहेको पाइन्छ जनताले चाहिँ कसरी बुझिरहेछ अब यस्तो छ अब त्यो अब अब जनताले चाहिँ खासै कतिपय जनताले चाहिँ हाम्रो कुराहरू चाहिँ स्विकार्दै आउनुभएको छ किनभने हामी ज जहाँ जान्छौँ हामीले जो कि गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने विषयमा यो चुनाव मात्रै होइन कि हामीले अरू समयमा पनि हामीले यो मूलवासी जगाउने काम चाहिँ भइरहेको छ निरन्तर निरन्तर भइरहेको छ अरू त्यो विषयमा चाहिँ उहाँहरूले हामी गइसकेपछि चाहिँ हाम्रो कार्यक्रम सुन्ना साथ उहाँहरू एकदम हाम्रो यो सङ्गठनको कुरा चाहिँ मा चाहिँ एकदम सहमत र अब प्रभावित हुनुहुन्छ तापनि यहाँ चाहिँ फैलाउने काम चाहिँ अब यो विद्रोह भन्ने उता के होइन साम्प्रदायिक भन्ने यो भनेको त उनीहरूले चाहिँ नबुझी नबुझी पनि उनीहरूले चाहिँ अब अब कस्तोलाई साम्प्रदायिक शांप, भनिन्छ भन्ने विषयमै थाहा नभएकाले चाहिँ साम्प्रदायिक त भयो भन्ने र चाहिँ एउटा प्रत्यारोप भन्ने हजुर हजुर छर्ने काम प्रत्यारोप ये ये लाए ये लाए जा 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 अब यस किसिमको भ्रमलाई चाहिँ तपाईँहरूले कसरी क्लियर गर्नुहुन्छ जनतालाई अब यस्तो छ अब यस किसिमको चाहिँ अब यो भ्रमहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने अब अब जति पनि यो मिडियामा हेरेर अब सुनेर बस्नु बस्नुहुने सम्पूर्ण लोकसमुदायहरूलाई चाहिँ देश विदेशमा छरिएर छरिएर रहनुहुने सम्पूर्ण असी प्रतिशत अहिलेन्दू मूलवासी मङ्गोल दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म यहाँहरूले अब खास चाहिँ जो कि विरुद्ध भनेको के हो भन्दाखेरि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले नराम्रोको विरुद्ध भनेर छ नराम्रोको विरुद्ध लाग्ने हो राम्रोको विरुद्ध त नराम्रो गर्ने हो नि त यो यो नै साम्प्रदायिक हो होइन यो नै चाहिँ अब अब विद्रोह हो भनेर बुझ्न जरुरी छ मेन कुरा है अब अब त्यो भनिसकेपछि अब यहाँ साम्प्रदायिकता त अब जसले नेपाल अब यो मुलुकलाई यो नेपाल अथवा अब सम्पूर्ण मुलुकलाई नै राम्रो गरेको देख्न चाहन्छ राम्रो भएको देख्न चाहन्छ भने यसले त आफू लगायत अरूलाई पनि राम्रो भएको देख्न चाहन्छ भने नराम्रो बनाउन खोजिएको होइन कि राम्रो राम्रो गर्नको लागि गरिएकोलाई चाहिँ त्यसलाई चाहिँ साम्प्रदायिक भन्न मिल्दैन है साम्प्रदायिक भनेको त अब राम्रो गरिरहेछ रा भने चा त्यसलाई चाहिँ अब नराम्रो तर्फ कसरी अब नराम्रो कसरी बनाउने भन्ने तर्फलाई चाहिँ त्यसलाई चाहिँ साम्प्रदायिक भनिन्छ एउटा हत्या भनिन्छ त्यो हिंसा भनिन्छ होइन भने चाहिँ यो हामी चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सबै हामी समग्र नेपालमा रहेको असी प्रतिशत र अब अहि मूलवासी मङ्गोल असी प्रतिशत छन् भने अब ब्राह्मण यहाँ चाहिँ यहाँ चाहिँ आर्यहरू चाहिँ बिस प्रतिशत भन्ने कुरा आयो त्यसमा पनि रहेर हाम्रो उनीहरूको पनि एउटा चाहिँ अब कोटा छुट्याएर उहाँहरूलाई पनि सुरक्षित राख्ने भन्ने कुरा नछ यो भनिसकेपछि यो यसमा यसलाई चाहिँ साम्प्रदायिक भन्न मिल्दैन तर तपाईँहरूको भाषणमा त फेरि अधिकतम भावन क्षेत्रलाई गाली गरिरहेको गा पाइन्छ नि जा। सर अब यो, यो त बुझ्दाखेरि गाली बुझ्नेलाई चाहिँ त्यो नबुझ्नेलाई चाहिँ गाली भयो तर यसलाई चाहिँ राम्रोसँग बुझ्ने भन, भने त्यो गाली होइन किनभने वास्तविकता हो किनकि उहाँहरूको अब एउटा चाहिँ अब उहाँहरूको एउटा शाखा अथवा उपशाखा रूपमा उपशाखाको रूपमा चाहिँ रहेर उहाँहरूको चाहिँ पार्टी चलाउने र अनि नेताहरूले बनाइदिएको नीतिलाई चाहिँ हामीले एउटा काट्दै चिर्दै आउन पर्दाखेरि उहाँहरूको नाम त लिनै पर्यो लिँदाखेरि मात्रै त्यो चाहिँ अब बाहुनलाई बाहुन भन्ने छेत्रीलाई छेत्री भन्ने अब एउटा अब हिन्दूको कुरा पनि आयो धार्मिक धर्मको कुरा उस छुँदाखेरि अब हिन्दू पनि भनिन्छ हामीले पनि हामीले तोकेर सबैजना बाहुनहरू चाहिँ अब तपाईँहरू चाहिँ बेठिक तपाईँहरू सबैजनालाई चाहिँ अब नराम्रो भन्न खोजिएको चाहिँ होइन एउटा चाहिँ त्यो बादलाई सिस्टमलाई बादलाई चाहिँ त्यो हिन्दूवाद र बाहुनवादलाई चाहिँ एउटा भन्दाखेरि त जान्दै नजान्दै त्यो प्रश्न नै नहुने नहुनेखेरि भाषण नहुने गरी भाषण त गर्दा त बुझ्दैन मान्छेले त होइन दमैलाई दमै नै भन्ने हो कामीलाई कामी, कामी नै भन्ने हो मर गुरुङलाई मर गुरुङ नै भन्ने हो भन्दा जस्तै अब बाहुनलाई बाहुनै भन्न पऱ्यो नि त छेत्रीलाई क्षेत्री नै भन्न पऱ्यो भनिसकेपछि त्यो भन्दाखेरि अब कति त अब यो धेरै अब यो हिन्दू मध्येको हाम्रो ब्राह्मण अथवा यो आर्य साथीहरू पनि मसँग पनि छ मेरो पनि साथीहरू छ तर धेरै जसो पढे लेखेकाले चाहिँ अब मध्य पढे लेखेको मध्येकाले चाहिँ यसलाई चाहिँ प्रस्तुत बुझ्नु भएको छ उहाँहरूले उहाँहरूले सम्मान गर्नु स्वीकार स्वीकारिसक्नु भएको छ एकदम हजुर अब हामी लगभग अन्त्यमा छौँ अन्त्यमा चाहिँ तनु क्षेत्र नम्बर एकको आम सर्वसाधारण मूलवासी मङ्गल समुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब यो गोर्खाज अनलाइन टिभी र मङ्गोल अनलाइन टिभीमा चाहिँ अब हेरिराख्नु हेरिराख्नुहुने देश विदेशबाट र अब यो आफ्नो यो तनह क्षेत्र नम्बर तनाउबाट अब स्वदेशबाट हेरिराख्नुहुने सम्पूर्ण लाई चाहिँ जहाँ जहाँबाट अब उम्मेदवारी दिएको छ अहिले उपनिर्वाचनको लागि होइन विशेष गरी उपनिर्वाचनको कुरा नै आयो उपनिर्वाचन हुँदैछ त्यो ठाउँबाट चाहिँ सबै हाम्रो असी प्रतिशत मूलवासी मङ्गोलहरूले चाहिँ कुखुराको भालेमै भोट हालिदिनु होला भनेर अपिल गर्न चाहन्छु र तनहुको लागि चाहिँ तनहु क्षेत्र नम्बर एकमा पर्ने सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल बुवामा दाजुभाइहरूलाई चाहिँ म अहिले यसपालि पनि यो मङ्सिर चारमा पनि म आफै थिएँ उम्मेदवार है, है प्रतिनिधि सभा सदस्यको उम्मेदवार र तनहु क्षेत्र क्षेत्र नम्बर एकबाट भने अहिले यो उप, उपनिर्वाचनमा पनि म अहिले फेरि अहिले पनि म उम्मेदवार नै रहेको छु दर्ता भएर आइसकेको छ त्यस कारणले गर्दाखेरि तनहु क्षेत्र नम्बर एकका सम्पूर्ण मतदाताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु यहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला गरिदिनु होला भन्न चाहन्छु र किन केका लागि भन्दाखेरि हाम्रो जो कि अब संविधानमा है दुई हजार बहत्तर सालको संविधानमा चाहिँ अब हामी मगर गुरुङ राई लिम्बूको चाहिँ मेरो धिमाल छारूलाई चाहिँ अब तपाईँ कामी सार्केलाई अब यसरी चाहिँ आदिवासी जनजाति भनेर भनिएको छ भने अब उनीहरूले चाहिँ दुई हजार बहत्तर सालमा जारी भएको संविधानमा चाहिँ धारा चौरासीको उपधारा दुईमा अब खस आर्य भन्नाले भनेर स्पष्टीकरण लेखिएको छ त्यहाँ उनीहरूलाई चाहिँ अब खस आर्य भन्नाले चाहिँ ब्राह्मण छेत्री दशनामी सन्यासी समुदाय सम्झिनुपर्छ भनेर बकायदा लेखेर राखेको छ यहाँले सक्नुहुन्छ भने स्टेसनरीमा गएर यहाँले संविधानको पनि किताब हेरिदिनु होला भन्दै भन्ने एउटा चाहिँ अनुरोध गर्न चाहन्छु र फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गरिदिनु हुन सम्पूर्ण यहाँ चाहिँ अब यो देशका असी प्रतिशत अहिन्दू मूलवासी मङ्गोल दाजुभाइहरूलाई चाहिँ अब त्यो कुखुराकै भालेमा मङ्गोल नेसनल अर्गनाइजेसनले अब निरन्तर रूपले चुनाव लड्दै गर्छ र निरन्तर रूपले चाहिँ कुखुराकै भालेमा मत हालिदिनु होला भन्ने भनेर अपिल गर्न चाहन्छु हस्त यहाँलाई यहाँको एकदमै महत्त्वपूर्ण समय यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई पनि अब गोर्खाज अनलाइन अनलाइन टिभीलाई र मुगल अनलाइन टिभीलाई पनि एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु यहाँले चाहिँ अब मलाई यो यस उसमा चाहिँ अब यहाँको अब टेलिभिजनमा चाहिँ एउटा उभ्याउने एउटा वातावरण मिलाइदिनु भएकोमा यहाँले एउटा चाहिँ बोलाइदिनु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद र यो मङ्गोल अनलाइन र गोर्खाज अनलाइन टिभी चाहिँ हेरिराख्नुहुने सम्पूर्णलाई फेरि पनि यहाँलाई चाहिँ सदैव यहाँहरूको सदैव चाहिँ ध्यान के होस् भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा भनेको लोकतन्त्र धर्मनिरपेक्षलाई चाहिँ एउटा बलियो रूपले चाहिँ संस्थागत गर्ने रूपले चाहिँ अगाडि बढाइ बढिरहेको छ यहाँहरूले आफ्नो ठाउँबाट पनि अब आ आफ्नो ठाउँबाट म मेरो तर्फबाट भन्नु भन्नुपर्दाखेरि तनह क्षेत्र नम्बर एकमा चाहिँ एकबाट चाहिँ म अब प्रतिनिधि सभा सदस्य उम्मेदवारको लागि चाहिँ अब एकदम उठेको छु भने यहाँहरूले देश विदेशबाट यो एउटा चाहिँ मिडियालाई देख्न साथ यहाँहरूले चाहिँ देश विदेशबाट पनि आ आफ्नो तर्फबाट आर्थिक नैतिक भौतिक रूपले चाहिँ अब यहाँहरूले चाहिँ अब सहयोग गरिदिनु हुन पनि अपिल गर्दै आफ्नो चाहिँ अब आ, यो फेरि पनि यो मिडियालाई चाहिँ अब विशेष विशेष धन्यवाद भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद जय मङ्गोल